नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। ताप्लेजुङको सदरमुकाम फुङलिङको ट्याक्सी लाइनमा आगलागी हुँदा 7 घर जलेर नष्ट, करोडौँको क्षतिको अनुमान। धरानको पत्रङबारीबाट चोरी तस्करको उद्देश्यले रुख कटान गरेको खुल्यो। सेक्टर वन कार्यालयले मुद्दा चलाउने। नेपालमा थप 2 जनामा कोरोना संक्रमितको संख्या 59 पुग्यो। नेपाली सेनाद्वारा कोभिड-19 का लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री ल्याउन नेपाल वायु सेवा निगमका वाइड बडी पठाइँदै, आउँदो मंगलबार र बुधबार चीनको ग्वान्जाओ पठाउँदै। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा टेलिमेडिसिन सेवा सुरु। उपचारबाट वञ्चित बनेका नागरिकलाई सेवा दिन टेलिमेडिसिन सेवा। मोरङको लेटाङमा बजार अनुगमन, किराना र औषधि पसल अनुगमन। पहाडी क्षेत्रबाट लुकाई छिपाई रातको समयमा सब्जी ल्याउने धरानका व्यवसायी समातिए। धरान अनुगमन समितिद्वारा समातिएका व्यवसायीको काँटा जफत। र लकडाउनका कारण सुनसरीको बोक्राका तरकारी किसान मारमा। अब समाचार विस्तारमा। ताप्लेजुङको सदरमुकाम फुङलिङको ट्याक्सी लाइनमा आगलागी हुँदा 7 घर जलेर नष्ट भएको छ। ती घरहरूमा रहेका 11वटा पसल पनि जलेर नष्ट भएका छन्। स्थानीय खड्गबहादुर खड्काको घरबाट आगो सल्केको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताउनुभयो। आगलागी भएको क्षेत्र आसपासको केही टहरा पनि आगलागी नियन्त्रणका लागि भत्काइएको छ। राति 10 बजेतिर सल्केको आगो स्थानीयवासी, नेपाल सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र दमकलको सहयोगमा आज बिहान मात्रै नियन्त्रणमा लिएको हो। आगलागीबाट भएको क्षतिको विस्तृत विवरण आइसकेको छैन। करोडौँको क्षति भएको अनुमान गरिएको छ। क्षतिको विवरण सङ्कलन भइरहेको बताइएको छ। आगलागीको कारण भने खुलेको छैन। यसअघि 2071 सालमा पनि सदरमुकाम फुङलिङ बजारमा आगलागी भएको थियो। त्यसबेला 35 घर जलेको थियो। धरान 4 को पत्रङबारी सामुदायिक वन क्षेत्रबाट सखुवा प्रजातिको रुख चोरी तस्करी गर्ने क्रममा एक युवाको ज्यान गएको घटनामा धरानको 3 कुने स्थित सेक्टर वन कार्यालयले कारबाही अगाडि बढाउने भएको छ। बुधबार वन क्षेत्रबाट अवैधानिक रूपमा चोरी तस्कर गर्दै गरेको समयमा धरान 4 का कुमार राईको मृत्यु भएपछि घटना बाहिरिएको थियो। लुक्की छिपी काट्दै गरेका बेला सखुवा प्रजातिको रुख कटान गर्दै गरेको समयमा राईलाई रुखले लागेर गम्भीर घाइते बनेका थिए। उपचारको क्रममा विराटनगरको न्युरो अस्पतालमा मृत्यु भएको थियो। शुक्रबार सेक्टर वन कार्यालय अन्तर्गतको 5 कन्या सब डिभिजन वन कार्यालयले घटनाको मुचुल्का उठाएर कारबाही अगाडि बढाएको 5 कन्या सब डिभिजनका निमित्त प्रमुख रेन्जर ईश्वरी वास्तोलाले जानकारी दिनुभयो। उहाँका अनुसार पत्रङबारी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष चन्द्रबहादुर आचार्यलाई पनि यसबारे बुझ्दा चोरी तस्करले गरेको भन्ने जानकारी आएकोले कारबाही अगाडि बढाउने गरी मुद्दा अगाडि बढाइएको छ। उहाँले वन ऐन 2076 आकर्षित हुने बताउनुभयो। घटनामा संलग्न 4 जना युवाहरूलाई घटनाका विषयमा के भएको हो भनेर सोचपुछका लागि बिहिबार नियन्त्रणमा लिएको थियो। शुक्रबार धरान 4 का वडा सदस्यको रहबरमा जुनसुकै बेला पनि प्रहरीमा उपस्थित गराउने गरी छाडिएको छ। नेपालमा थप 2 जनामा कोरोनाको संक्रमण भेटिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेको नेपालगञ्ज र रूपन्देहीमा 1-1 जनामा कोरोनाको संक्रमण पुष्टि भएको हो। शुक्रबार रूपन्देहीका 25 वर्षीय पुरुष र नेपालगञ्जका 60 वर्षीय पुरुषमा कोरोनाको संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार संक्रमित 2 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्यामा 59 पुगेको छ। संक्रमित 59 मध्ये 16 जना भने निको भएर घर फर्किसकेका छन्। नेपाली सेनाले कोभिड-19 का लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री ल्याउन आगामी मंगलबार र बुधबार नेपाल वायु सेवा निगमका 2 वाइड बडी जहाज
चीनको ग्वान्जाओ पठाउने तयारी गरेको छ। स्वास्थ्य सामग्री खरिदका लागि सेनाले द्रुत गतिमा प्रक्रिया अगाडि बढाएको थियो। सरकारको निर्देशनमा सेनाले चीन र भारतबाट ती सामग्री खरिदका लागि सरकार G2G मार्फत प्रक्रिया अगाडि बढाएको हो। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी विज्ञानदेव पाण्डेले निगमको जहाजले झन्डै 30 टन स्वास्थ्य सामग्री ल्याउने जानकारी दिनुभयो। तत्कालका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री हवाई मार्ग र अन्य सामग्री स्थलमार्गबाट ल्याउने तयारी गरिएको जनाइएको छ। हवाई मार्गबाट कुल 30 टन सामान आयात गर्ने र बाँकी रहेका 312 टन सामान भने स्थलमार्ग हुँदै नेपाल चीन सिमाना तातो पानी ल्याइनेछ। सेनाले 11 दिन पहिले नै नेपाल राष्ट्र बैंक मार्फत आवश्यक रकम चीन पठाएको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा टेलिमेडिसिन इन्टरनेटको माध्यमबाट स्वास्थ्य उपचार सेवा सुरु गरेको छ। उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीको पहलमा टेलिमेडिसिन सेवा सुरु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर अशोक अय्यरले जानकारी दिनुभयो। लकडाउनका कारण ओपीडी सेवा रोकिएर उपचारका लागि आउन नपाएका बिरामीलाई स्वास्थ्य सेवा उपलब्ध गराउने अवधारणा अनुसार सेवा सुरु गरिएको हो। अस्पतालमा संक्रमणको जोखिम उच्च हुने भएकाले अस्पताल नआई नहुने बिरामी बाहेकका लागि यो सेवा निकै प्रभावकारी हुने प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरी शंकर शाहले बताउनुभयो। कोभिड-19 को कारण घरमा बसेका बिरामीहरूले चिकित्सकहरूसँग प्रत्यक्ष संवाद गरी स्वास्थ्य सेवा परामर्श लिन पाउने सहप्रवक्ता डाक्टर अय्यरले जनाउनुभयो। ई लर्निङ र टेलिमेडिसिन प्रोग्रामलाई प्राध्यापक डाक्टर नरेन्द्र भट्टले कोअर्डिनेटरको रूपमा समन्वय गर्नुहुनेछ भने डाक्टर परमेन्द्र प्रसाद गुप्ता मेडिकल कोअर्डिनेटरको रूपमा रहनुहुनेछ। मोरङको लेटाङमा बजार अनुगमन गरिएको छ। घरेलु कार्यालय विराटनगरको संयोजकत्वमा वाणिज्य कार्यालय, औषधि व्यवस्था कार्यालय, लेटाङ नगरपालिका लगायतको टोलीले बजार अनुगमन गरेको हो। मोरङका विभिन्न ठाउँमा बजार अनुगमनलाई निरन्तरता दिएको घरेलु कार्यालय विराटनगरको संयोजकत्वमा रहेको टोलीले मोरङको लेटाङमा फार्मेसी र किराना पसलको अनुगमन गरेको हो। अनुगमनका क्रममा लेटाङ बजारमा रहेको दीर्घायु लेटाङ फार्मेसीमा म्याद गुज्रिएको औषधि बिक्रीका लागि राखिएको पाइएको छ। टोलीले लेटाङ बजारमै रहेको उपभोक्ता भण्डार नामको खाद्यान्न पसलको समेत अनुगमन गरेको छ। घरेलु तथा साना उद्योग कार्यालय विराटनगरका प्रमुख उद्योग अधिकृत गोकुल केसीले लेटाङ बजारमा रहेको दीर्घायु लेटाङ फार्मेसीमा म्याद सकिएका औषधि भेटिएपछि औषधि जफत गरी कारबाही अघि बढाइएको जानकारी दिनुभयो। बजारमा उपभोग्य वस्तुहरूको क्राइसिस भएको अवस्था महँगी भएको छ भन्ने सूचनाको आधारमा लेटाङ नगरपालिकामा आएर आज अनुगमन गऱ्यौँ। त्यस्तै अनुगमन गरेकोमा हाम्रो यो दीर्घायु फार्मेसीमा चाहिँ अलिकति डेट सकिएका औषधिहरू राखेको अवस्था पाइयो। त्यसको आवश्यक कारबाहीको लागि हाम्रो औषधि व्यवस्था विभाग शाखा कार्यालय विराटनगरले जफत गरी कारबाहीको लागि लिएको अवस्था छ भने अन्य दोकानहरूमा सामान्य अवस्थामा रहेको पाइयो। औषधि व्यवस्था कार्यालय विराटनगरका फार्मेसी सुपरभाइजर खेम लक्ष्मी निरौलाले दीर्घायु फार्मेसीमा जनवरीमै म्याद सकिएको औषधि बिक्रीका लागि राखिएको पाइएको बताउनुभयो। यस्तै अनुगमनको समयमा व्यवसायी समेत उपस्थित नरहेकाले औषधि व्यवस्था ऐन अनुसार आवश्यक कारबाही अघि बढाइएको उहाँले जानकारी दिनुभयो। त भन्दाखेरि एक्सपायरी सामानहरू चाहिँ अलि धेरै नै देखियो भनौँ न, हैन? अनि एक्सपायरी सामान लगायत अनि त्यहाँ चाहिँ व्यवसाय अनुपस्थित पनि देखियो। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले विभागमा बोलाएको छौँ फर्दर प्रक्रियाको लागि। किन अरू समय भएको भए त हामी उहाँहरूलाई यही पसल बन्द गर्ने अवस्था पनि आउन सक्थ्यो, होइन? तर हामीले यो लकडाउनको अवस्थालाई हेरेर चाहिँ विभागमा बोलाएका छौँ। अब विभागमा चाहिँ उहाँहरू अब उपस्थित हुनु भएपछि अनि त्यहाँबाट चाहिँ उहाँहरूलाई फर्दर प्रक्रियामा चाहिँ हामी लिएर आउँछौँ। यता लेटाङ नगरपालिका उपप्रमुख कृष्ण कुमारी निरौलाले अनुगमनका क्रममा औषधि पसलमा कैफियत भेटिनु दुःखद भएको बताउनुभयो। उहाँले आगामी दिनमा नगरपालिकाले पनि अझ कडाइका साथ अनुगमनलाई तीव्रता दिन आवश्यक देखिएको बताउनुभयो। जीवनसँग जोडिएको स्वस्थ रहन
अथवा रोग लागेपछि खाने औषधि जस्तो कुरामा चाहिँ डेट स्टार पाउनु भनेको एउटा एकदमै संवेदनशील हो। यो विषयलाई पनि जोडेर अब लेटाङ नगरपालिकाले कसरी अनुगमन गर्ने, कसरी प्रभावकारी सेवा दिने भन्ने विषयमा एकदमै पनि म आफू पनि लाग्नेछु र नगरपालिकाको टिम पनि लाग्नेछ। नगरपालिकामा अहिलेको यो विपदको अवस्थामा, यो एउटा कोरोनाले चाहिँ देशै लकडाउन भएको अवस्थामा चाहिँ हामीले विशेष गरेर खाद्यान्न औषधि पसलहरूलाई चाहिँ बढी निगरानी गर्नेछौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरका प्रमुख हिमालय बरालले बजार अनुगमनको कार्यमा स्थानीय तहहरू अझ बढी सक्रिय भएर लाग्नुपर्नेमा जोड दिनुभयो। खास गरी लकडाउन पछिको अवस्थामा अझ बढी म्याद गुज्रिएका सामानहरू भेटिने भन्दै उहाँले यसतर्फ स्थानीय सरकारले निगरानी बढाउनु पर्ने बताउनुभयो। अब लेटाङ नगरपालिकाले पनि निरन्तर आफ्नो अनुगमनलाई अब स्थानीय सरकारको रूपमा आफ्नो अनुगमनलाई अगाडि बढाउनेछ र यहाँ एक्सपायरी भएका सामानहरू धेरै पाइने अवस्था छ। यो लकडाउनमा धेरै सामग्रीहरू अहिले दोकानमा परेको छ। त्यसले गर्दाखेरि निरन्तर अनुगमन गरेर व्यवसायलाई सचेत गराउने जिम्मेवारी स्थानीय सरकारको पनि हो। हामी त्यसमा सहयोग गर्न तयार छौँ। त्यसो हुँदाखेरि सम्पूर्ण उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम आफ्नो क्रियाकलाप गर्न चाहिँ म सम्पूर्ण उद्योग व्यवसायी मित्रहरूलाई चाहिँ म अनुरोध गर्छु, म तपाईहरू कारबाहीमा नपर्नुहोस्। घरेलु कार्यालय, वाणिज्य कार्यालय लगायतको टोलीले बेला बेला बजार अनुगमन गर्ने गरे तापनि त्यो पर्याप्त हुन सकिरहेको छैन। तसर्थ स्थानीय सरकारको रूपमा रहेका स्थानीय तहहरूले समेत बजार अनुगमनलाई तीव्रता दिन आवश्यक देखिन्छ। पहाडी क्षेत्रबाट लुकाई छिपाई रातको समयमा सब्जी ल्याएर बिक्री गर्ने धरान 1 का व्यवसायीको काँटा धरानको अनुगमन समितिले मध्यराती नियन्त्रणमा लिएको छ। कृषि बजार छेउका व्यवसायी दावा शेर्पाले शुक्रबार बिहानको रातको समयमा पहाडी क्षेत्रबाट सब्जी ल्याएर लुकी छिपी बिक्री गरेको पाइएपछि काँटा नियन्त्रणमा लिएको हो। अनुगमन समितिका अनुगमन अधिकृत वेद प्रकाश सापकोटाले राति 1:30 बजे व्यवसायी शेर्पाको काँटा नियन्त्रणमा लिन सफल भएको हो। व्यवसायी शेर्पालाई धरान उपमहानगरपालिकामा 11 बजे हाजिर हुनका लागि निर्देशन दिएको छ। तर 11 बजे अनुपस्थित भएकाले प्रक्रिया अनुसार अगाडि बढ्ने उहाँले जानकारी दिनुभयो। रातको समय भएकाले सब्जी जफत गर्न नसकिएकाले काँटा ल्याएर आएको उहाँले बताउनुभयो। व्यवसायीले आफूले साग लिएर आएको बताए पनि के सब्जी ल्याएको हो भन्ने विषयमा खुलेको छैन। धरान उपमहानगरपालिका 15 मा घरायसी विवादपछि एक युवक झुन्डिएका छन्। घटना हत्या हो वा आत्महत्या भन्ने विषयमा प्रहरीको अनुसन्धानपछि मात्रै थाहा हुने इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। मोरङ गछिया स्थायी घर भई धरान 15 बस्दै आएका 27 वर्षीय लक्ष्मण विश्वकर्मा शुक्रबार बिहानै झुन्डिएका थिए। झुन्डिएका उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी डुन्डीराज नेउपानेले जानकारी दिनुभयो। 2 वटा श्रीमती रहेका उनको बिहीबार मात्रै विवाद भएको थियो। जेठी श्रीमतीको डेराको घरमा सलको पासो लगाएर झुन्डिएका थिए। प्रहरीले घटनास्थलको मुचुल्का उठाइसकेको छ। उनी धरान 15 को एक ग्रिल कम्पनीमा काम गर्दै आएका थिए। लकडाउनका कारण सुनसरीको भोक्राहा क्षेत्रका तरकारी किसान मारमा परेका छन्। किसानहरूले उत्पादन गरेका तरकारी बिक्री गर्न नपाउँदा बारीमै कुहिन थालेको छ। फर्सी, लौका, काँक्रा, टमाटर, बोडी लगायतका तरकारी लगाइएको र लकडाउनका कारण बिक्री गर्न नसक्दा नोक्सानी बिहोर्नु परेको हो। नयाँ बाली लगाउन मल, बिउ, विषादी सबै बन्द रहेको हुँदा केही नपाइएको गुनासो पोखेका छन्। किसानमा हामीहरूलाई त डिजलको अलि अभाव भयो, त्यो त पूर्ति भइहाल्यो। र यो औषधि र मलको धेरै समस्या छ। यसले के लागि मल चाहिने? यही बोडीको, भेन्डीको, खुर्सानीको लागि। मकै खेतीमा त पुरो, र यो बाडी झाडीमा त अब कमै छ। बिचौलियाले लकडाउनको अवस्था देखाउँदै सस्तोमा तरकारी लैजाने गरेको र उनीहरूले चर्को मूल्यमा बेचिरहेको गुनासो समेत किसानहरूले गरेका छन्। यति बेला किसान मारमा पर्ने र बिचौलिया मोटाउने अवस्था सिर्जना भएको छ। तत्काल सरकारी संयन्त्र परिचालन गरेर किसानको तरकारीले लागत मूल्य पाउने व्यवस्था मिलाउनु पर्ने देखिन्छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू।
ताप्लेजुङको सदरमुकाम फुङलिङको ट्याक्सी लाइनमा आगलागी हुँदा 7 घर जलेर नष्ट, करोडौँको क्षतिको अनुमान। धरानको पत्रङबारीबाट चोरी तस्करको उद्देश्यले रुख कटान गरेको खुल्यो, सेक्टर वन कार्यालयले मुद्दा चलाउने। नेपालमा थप 2 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 59 पुग्यो। नेपाली सेनाद्वारा कोभिड-19 का लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री ल्याउन नेपाल वायु सेवा निगमका वाइड बडी पठाइँदै आउँदो मङ्गलबार र बुधबार चीनको ग्वान्जाओ पठाउँदै। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा टेलिमेडिसिन सेवा सुरु, उपचारबाट वञ्चित बनेका नागरिकलाई सेवा दिन टेलिमेडिसिन सेवा। मोरङको लेटाङमा बजार अनुगमन, किराना र औषधि पसल अनुगमन। पहाडी क्षेत्रबाट लुकाई छिपाई रातको समयमा सब्जी ल्याउने धरानका व्यवसायी समातिए, धरान अनुगमन समितिद्वारा समातिएका व्यवसायीको काँटा जफत। र लकडाउनका कारण सुनसरीको बोक्राका तरकारी किसान मारमा। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।